My dear students, welcome to my channel. Today in my channel I am going to describe a poem The Bistro Sticks by Rita Dove, which you have to read in optional English of grade 11 according to new course. This poem The Bistro Sticks is an allusion to the Greek mythology, and by this allusion the writer has tried to describe the generation gap between mother and daughter. Okay, let's enter the topic. The Bistro Sticks. The writer of the poem The Bistro Sticks, Rita Francis Dove, is an African American poet and essayist. She is the winner of Pulitzer Prize of 1987 and was also the Poet Laureate of United States from 1993 to 1995. Talking about the title of the poem, Bistro is a small restaurant and Sticks is a deity and a river that forms the boundary between the earth and the underworld according to Greek mythology. Okay, यो बिस्ट्रो स्टिक्स भन्ने कविता रिता डभले लेखेकी हुन्। उनी अमेरिकन पोएट हुन् र उनले पुलिट्जर प्राइज पनि जितेकी छन् र 1993 देखि 1995 सम्म पोएट लरियट अर्थात् सम्माननीय कविको पनि उपाधि पाएकी हुन्। र बिस्ट्रो स्टिक्सको कुरा गर्दा बिस्ट्रो मीन्स अ स्मल रेस्टुरेन्ट, एउटा सानो रेस्टुरेन्टलाई बिस्ट्रो भनिन्छ भने स्टिक्स भनेको यो अन्डरवर्ल्ड अर्थात् अर्को दुनिया र यो पृथ्वीको बीचमा भएको नदी जसले अर्को संसार र यो पृथ्वीको बाउन्डरीको काम गर्छ। अनि यो कुरा ग्रीक मिथोलोजीको, ग्रीक किंवदन्तीको कुरा हो। अनि यसमा राइटरले यही कुरालाई एलुजनको रूपमा लिएकी छन् आफ्नो छोरी र आफ्नो सम्बन्धको बारेमा बताउनको लागि। ओके, द पोएम Bistro Sticks is an allusion to the Greek mythology about Demeter and Persephone, that is, mother and daughter. The daughter was kidnapped by Hades, god of the underworld, as she was liked by him. Later, when he had to return her, he made her eat pomegranate seed so that she would forget everything. Okay, यो द बिस्ट्रो स्टिक्स एउटा एलुजन हो अर्थात् रिफरेन्स हो के को भन्दा ग्रीक मिथोलोजीको। यो ग्रीक मिथोलोजीमा एउटा कथा के छ भने डेमिटर र पर्सिफोन आमा र छोरीको कथा छ, जसमा छोरीलाई अन्डरवर्ल्डको भगवान अर्थात् अर्को दुनियाँको भगवानले किडन्याप गरेर लैजान्छ, किनकि उसले डिमिटरको छोरी पर्सिफोनलाई धेरै मन पराएको हुन्छ र जब उसले रिटर्न गर्नुपर्ने हुन्छ छोरी आफ्नो आमाको लागि, उसले के गर्दिन्छ भन्दा यो अनारको दाना अलिकति उसलाई खुवाइदिन्छ, जसको कारणले ऊ के बन्छिन्छ भन्दा सबै चीज बिर्सने भइहाल्छिन्। यहाँ पनि यस्तै होटलमा खाना खाँदै छोरी बिग्री भनेर रिता डोभले आफ्नी छोरी बिग्रेको, आफ्नी छोरी आफूबाट टाढा भएको कुरा दुखेसो पोखेकी छन्। The poet has given the allusion in order to show the troubled relationship between
mother and daughter. The mother finds her modern daughter in the underworld of modern Paris, abducted by modern civilization. In this poem, the daughter is lured by an artist in Paris. Okay? यसमा के भनिएको छ भने यो एउटा एलुजन के को लागि दिएको छ त भन्दा रिफरेन्स अब मदर र डटरको ट्रबल रिलेसन भनेको समस्या भएको रिलेसन देखाउन खोजिएको छ र यसमा आमाले आफ्नी छोरीलाई के भेटाउँछिन् भने मोडर्न डटर इन द अन्डरवर्ल्ड अफ मोडर्न पेरिस जो पर्सिफोनलाई अन्डरवर्ल्डमा लगेको थियो नि हेडले त्यही कुरालाई यहाँ बताउनको लागि अन्डरवर्ल्ड भनिएको हो किनकि तिनकी छोरी मोडर्न पेरिस भन्ने ठाउँमा जान्छिन् जो कलाको लागि फेमस छ र त्यहाँ गएर उनले नुड पोज दिएर स्केच बनाउन एउटा आर्टिस्टलाई सहयोग गर्छिन्. In this poem, the daughter is lured by an artist in the Paris. पेरिस भन्ने ठाउँमा जो फ्रान्सको राजधानी हो त्यहाँ एउटा आर्टिस्टको पछि लागेर तिनी जान्छिन् यो आफ्नो मोडर्न नयाँ क्यारियरको लागि लाइफस्टाइलको लागि जुन कुरा मम्मीलाई मन पर्दैन किनकि ममबाट छोरी टाढिएकी हुन्छिन्. In the bistro sticks, the word demi-monde is used to describe how the mother's daughter has been living within two worlds ever since she has met the artist and has moved to Paris. Okay, यो bistro sticks मा एउटा वर्ड युज गरिएको छ डेमिमोन्ड जसको सिधा अर्थ हुन्छ प्रोस्टिट्युट. आफ्नी छोरीलाई नै उनले प्रोस्टिट्युटको रूपमा हेरेर नराम्रो रूपमा हेरेकी छन् किनकि उनकी छोरी उनको आमा भन्दा टाढा अर्को वर्ल्डमा आर्टिस्टको पछि लागेर पेरिस शहरमा गएकी छन्. The daughter is blind to the reality in which she lives in and makes excuses to ease the pain. Okay, डटर के छन् त भन्दा ब्लाइन्ड छन्, रियलिटी जान्दैनन् र सुख र दुःख राम्रो नराम्रो छुट्याउन सकेकी छैनन् भनेर छोरीको बारेमा आमाले कम्प्लेन गर्दैछन्. The daughter, like Persephone, has failed to separate dreams from reality. Okay, यो फेरि ग्रीक मिथोलोजीको रेफरेन्स आयो. पर्सिफोन भनेको को भन्दा हेडले जसलाई किडन्याप गरेर लगेको थियो. यहाँ पनि यो आर्टिस्टले र मोडर्न सिभिलाइजेसनले किडन्याप गरे मेरी छोरीलाई भनेर भन्न खोजेको हो. The daughter, like Persephone, has failed to separate dream from reality. She was having big meal with different variety and was also posing like nude for the sketch. Her appetite was so great that she was eating and eating and eating. Okay? अब आर्टिस्टको पछि लागेर गएर त्यसले के गरिन् भने होटलमा गएर विभिन्न भेराइटीहरू खान थालिन्. बिग मिलमा भेराइटी एन्ड सी वाज पोजिङ लाइक नुड फर द स्केच र स्केच बनाउन पुरा पहिलेको जमानाको वेश्याहरूको आकृति बनाए जस्तै तिनी पनि पोज दिएर बसिन् जुन कुरा आमालाई पटक्कै चित्त बुझेन. Her appetite was so great that she was eating and eating and eating. खाली खाएको खाइ गर्ने अनि पोज दिने मात्रै तिनको काम थियो जुन कुरा आमालाई मन पर्ने कुरै भएन. अब उनी आमासँग त्यति बोल्न पनि चाहन्थिनन् किनकि उनलाई खानेकुराले र आर्टिस्टले मोहनी लगाए जस्तै थियो. There were variety of dish before her. Her act of eating seemed never ending. र उनले खाएको खाइ गरिन् उनको खाने काम सिद्धिएला जस्तो लागेन. She didn't even like to talk with her mother for she was busy with variety of dish. Variety of dish खाना खाँदै आमासँग बोल्ने उनलाई फुर्सद पनि थिएन. The mother had described in detail the way of her eating. She has also described her as the courtesan of canvas, style of her dressing. Okay? उनको आमाले उनलाई डिस्क्राइब गरेछन् डिटेलमा
खाएको डिटेलमा वर्णन गरेछन्। खाँदा यता गालाबाट यता रस चुयो उता चुयो भनेर डिटेलमा वर्णन गरेकी छन् है पोएममा। सी हेज अल्सो डिस्क्राइब्ड हर एज द कटेसन अफ क्यानभास। क्यानभास जो चित्रमा हुन्छ नि, यो कटिजनको अर्थ स्ट्यान्डर्ड वेश्या हुन्छ र तिनीहरूको चित्र जसरी गरिएको हुन्छ त्यस्तै मेरी छोरी पनि भई बर्बाद भई भनेर आमाले कम्प्लेन गरिरहेछन्। एज हर मदर वाज अनेबल टु वेट हर डटर सी पेड द बिल एन्ड लेफ्ट। अब एकछिन सँगै बसिन् छोरीसँग, तर छोरीले मतलबै गरिन। त्यसपछि छोरीले खाएको बिल तिरेर हिँड्न बाध्य भइन्। Here in this poem, the artist, waiter in the hotel, variety of dish are used as symbol of modern age. Okay? यो पोएममा के भनिएको छ भने यो जुन आर्टिस्ट छ, कलाकार, उनको चित्र बनाउने अनि वेटर र भेराइटी अफ डिशलाई उनले मोडर्न हेडको रूपमा सिम्बलाइज गरेछन्। हेड भनेको को रे? याद छैन भाइ बहिनीहरूलाई? हेड भनेको जसले पर्सिफोनलाई किडन्याप गरेर लगेको थियो आफ्नो वाइफ बनाउनको लागि। यहाँ आफै किडन्याप गर्नै परेन, आफै छोरी गइन् भन्न खोजेको। द मोडर्न फर्म अफ हेड ह्याड लिभड हर डटर इन सच अ वे द्याट सी वुड नेभर बी इन गुड कन्डिसन। अब मोडर्न फर्म अफ हेड भनेर कसलाई भनेको भन्दा त्यो होटल आर्टिस्टहरूलाई यिनले के भने मोडर्न फर्म अफ हेड, आधुनिक हेड, जसले किडन्याप गरेको छ तर केटी आफै किडन्याप भएकी छ, केटीलाई किडन्याप गर्न परेको छैन। सी हेज लस्ट हर डटर, अनि त्यसरी उनले आफ्नो डटरलाई गुमाइसकिन् जस्तो लाग्छ। दिस पोएम shows that modern daughters are abducted themselves in the name of career, job, personality and lifestyle. The main theme of the poem is the act of eating and drinking by the girl without caring even her mother. Okay? यो पोएमले के देखाउन खोजेको छ भने मोडर्न डटरहरू, अब आधुनिक जमानाका छोरीहरू, एब्डक्टेड देमसेल्फ, तिनीहरू आफै क्यारियर, जब, पर्सनालिटीको लोभमा आफ्नो घर परिवार, आमालाई, आफ्नो रीतिरिवाज सबै बिर्सेर नयाँ स्टाइलमा फिट हुन चाहन्छन् र आफ्नो कल्चरलाई पुरै बिर्सन्छन् भन्न खोजेको। द मेन थीम अफ द पोएम इज द एक्ट अफ इटिङ एन्ड ड्रिङ्किङ बाई द गर्ल विदाउट इभन केयरिङ हर मदर। उसले यसमा मेन कुरो के छ भने उनकी छोरीले खाएको खाइ र ड्रिङ्क गरेको गरे, मासु खाने अनि रक्सी खाने, रक्सी पिउने, त्यो मात्रै काम छोरीले गरिरहेकी छन्, जुन कुरो आमालाई पटक्कै मन परेको छैन। ओके, बिस्ट्रो स्ट्रिक्स वर्ड मिनिङ। यो पोएममा कुनै कुनै यस्ता वर्डहरू छन् जो अलि पोएम बुझ्न डिफिकल्टी बनाउने गर्छन्, त्यसैले त्यस्ता केही वर्डहरूलाई मैले यहाँ लिस्टिङ गरेको छु भाइ बहिनीहरूलाई पढ्न सजिलो हुन्छ भनेर। हेरौँ है त। 1. म्यानर्ड मीन्स मार्क्ड बाई इडियोसिन्क्रेटिक अर एक्जेजरेटेड म्यानरिजम, यो देखावटी रूपमा। गन्टनेस भनेको एक्सट्रिम लिननेस अथवा दुब्लो पातलो ख्याउटे खालको, एकदम फेरि छोरी ख्याउटे दुब्ली पातली देखि। यसमा आमाले छोरीको वर्णन गरिछन्। पाकिट, यो पाकी, यो टी साइलेन्ट हुन्छ, पाकी। वुडन फ्लोर मेड अफ पाकिट्री, अब काठको बुट्टाले बनाएको बुट्टा जस्तो राम्रो आकृतिलाई के भनिन्छ? पाकी भनिन्छ। अनि ग्रे मिन्स कलर अफ आस, GRAY अथवा GREY दुईटै हुन सक्छ र यो कलर अफ आस, खरानी रङको कलर, जसलाई हामीले खैरो पनि भन्छौँ, र यो जुन कलर हुन्छ नि सेम कलरमा कलर अफ आस लेखिएको छ है सजिलोको लागि। किटनिस भनेको प्लेफुल, उनले लगाएको कपडा। काश्मीर, वुल अफ काश्मीर गट, कश्मीर गटबाट, कश्मीरका गटहरूबाट जुन भोत्ला निस्किन्छ नि त्यसलाई त्यो सलहरू बनाउन युज गरिन्छ, त्यो कश्मीरको स्पेलिङ बिगारेर काश्मीर भनिएको, यसको अर्थ हुन्छ सल। नम्बर 7, काउल, अ ड्रेप्ड नेक लाइन अन अ वुमन्स गार्मेन्ट, यो एउटा
गार्मेन्ट हो जुन यो सल जस्तै। सडर मिन्स सिभरिङ ट्रेमर अर्थात् यो कम्पन कामेको आमा र छोरीको सम्बन्ध देखाइदिन्छ। ओके, नम्बर 9 ब्लाइटेड भनेको बर्बाद भई, स्पोइल भई, रुइन भई, आफ्नी छोरी बिग्री भन्न खोजेको। परयुज मिन्स एक्जामिन केयरफुली, राम्रोसँग जाँच पडताल गर्नु। ब्रुडिङ मिन्स डिपली थटफुल, एकदम गहिरो सोचाइमा परेको। डेमिमोन्ड भनेको फिमेल कोटेसन अर प्रोस्टिट्युट, यो उनकी छोरीलाई राइटरले भन्न खोजेको। एनाक्रोनिजम भनेको रङ टाइममा। रु भनेको दुःख लाग्दो, सरो अर पिटी। अनि च्याटौब्रियन भनेको यो मासुको चोक्टा हो, जुन नरम मासुको चोक्टा, काँचो मासुको जुन सससँग सर्भ गरिएको हुन्छ, यो उनलाई खान अति मन पर्छ। ऱ्याभिसिङ मिन्स एक्सट्रिमली ब्युटिफुल, उनले आफ्नो डटरलाई ब्युटिफुल भनेकी छन् विभिन्न मेकअप लगाएर। स्पुकिली मिन्स अनौठो तरिकाले। पेरिसियन भनेको अफ प्यारिस भनेको जुन फ्रान्सको राजधानी हो नि, त्यो फ्रान्सको राजधानीको नाम प्यारिस हो र यही प्यारिसका जनतालाई प्यारिसियन भन्न खोजिएको। अनि कार्माइन भनेको पर्पलिस रेड कलर, अलि रातो रङको कपडा, जुन आर्टिस्टको कपडाको वर्णन गरिन खोजिएको छ। र यो ठ्याक्कै कलर कुन भन्दा यो जुन कलरमा पर्पलिस रेड कलर लेखिएको छ नि, ठ्याक्कै त्यही कलर हो। अर्को छ फ्रिन्ज, 20 मा फ्रिन्ज, डेकोरेटिभ बोर्डर, एकदम राम्रो तरिकाले सजाइएको बोर्डरलाई के भनिन्छ, फ्रिन्ज भनिन्छ। अनि अरेड भनेको पुट इन अर्डरमा राम्रोसँग प्लेटमा सजाएर खानाहरू लिएर आइएको थियो, त्यसलाई अरेड भनिएको। अनि क्यामम्बर भनेको चीजलाई भनिएको हो। मकिङ भनेको यो फोहोरी तरिकाले आफ्नो प्लेटमा सबै चिज राख्दै मिलाउँदै खाँदै। पार्सली भनेको एउटा ग्रीन हर्ब हो। अनि स्प्रिग भनेको सानो ट्विग हो, स्मल ट्विग भन्दा सानो हरियो पात सहितको वनस्पति जुन यो मसलाको रूपमा युज गरिन्छ। अनि ल्याभलियर भनेको एउटा गहनाको नाम हो। र टफ्ट भनेको स्मल क्लस्टर अफ ग्रास हेल्ड टुगेदर एट द बेस। ओके, घाँसको झुप्पो जहाँ विभिन्न चिजहरू फल्छन् र त्यहाँबाट के ल्याएर खाना खाइयो भनेर यो पाठमा देखाउन खोजिएको छ। In this way, I have described the poem and I have also given some word meaning at the end of this description. And if you like my channel, please do like and subscribe the channel. And if you subscribe my channel, you will get new videos on the important topic of English. So subscribe it to get video as soon as possible. Thank you very much.